ल हामी फर्दर क्वेसन नम्बर 81 बाट के गर्छौं हामी एमसीक्यूज मा जान्छौं है फर्दर क्वेसनहरु कस्तो छ हामी हेर्छौं जस्तो क्वेसन नम्बर 81 सबैले पढ्नु होला फलोइङ इक्वेसन सोज डट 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 रिएक्सन है तपाईको H2SO4 र तपाईको क्याल्सियम अक्साइड CaO दुईटालाई तपाईको चाहिँ रिएक्सन गर्दाखेरि चाहिँ क्याल्सियम सल्फेट प्लस वाटर है बाइ प्रोडक्ट यो निस्किने हो र योले कुन रिएक्सन शो गर्छ भनेर हामीलाई अप्सन दिएको छ अप्सन ए कम्बिनेसन रिएक्सन अप्सन बी डिस्प्लेसमेन्ट रिएक्सन अप्सन सी डिकम्पोजिसन रिएक्सन र अप्सन डी एसिड बेस रिएक्सन भन्नुस् त मलाई कसैले थाहा छ भने यो H2SO4 लाई तपाईको CaO सँग रिएक्ट गराउँदाखेरि कस्तो खालको रिएक्सन बन्छ यो ल हेर्नुस् है अब यहाँ हामी अप्सनमा जाम पहिला कम्बिनेसन रिएक्सन हैन यो हामी अप्सनहरुलाई हेरौं हैन अप्सन हेरिसकेपछि हामीले हाम्रो कुन चाहिँ रिएक्सनमा पर्ने रहेछ हामीले थाहा पाइ नै हाल्छौं हैन जस्तो सुरुमा हामी जाम एट फर्स्ट कम्बिनेसन रिएक्सन हैन कम्बिनेसन रिएक्सन भनेको कस्तो खालको रिएक्सन हो है सरी कम्बिनेसन रिएक्सन है टिप्दै जानु होला सबैजनाले कपी डट पेन अगाडि राख्नु होला कम्बिनेसन रिएक्सन है यो चाहिँ कस्तो भन्छ भन्दाखेरि त्यस्तो खालको रिएक्सन इन व्हिच तपाईको टु or more reactant combined to form product है to form तपाईको प्रोडक्ट फर्मेसन को लागि है टु फर्म प्रोडक्ट है भनेको तपाईको त्यस्तो खालको रिएक्सन इन व्हिच तपाईको टु or मोर रिएक्टेन्ट है तपाईको चाहिँ दुईटा अथवा दुईटा भन्दा बेसी है टु or मोर रिएक्टेन्ट है त्यसले के गर्छ रे भन्दाखेरि कम्बाइन गरेर एउटा प्रोडक्ट दिन्छ अरे है जस्तो हामी यसको लागि एक्जाम्पल हेरौं हैन कम्बिनेसन रिएक्सन भनेको चाहिँ कस्तो खालको रहेछ हैन यसको लागि तपाईको हामीले एक्जाम्पल हेरौं हैन यसको एक्जाम्पल चाहिँ जस्तो तपाईको म्याग्नेशियमलाई अक्सिजन सँग कम्बाइन गर्यो भने के हुन्छ यसले म्याग्नेशियम अक्साइड दिन्छ है यहाँनिर 2 छ त्यो ब्यालेन्स गर्दियौ हैन भनेसी यो के भयो भनेर भन्नु होला भने यो रिएक्टेन्ट भयो के यतापटिको दिस इज रिएक्टेन्ट एन्ड दिस इज प्रोडक्ट है भनेसी के भइराछ हेर्नुस् त तपाईको दुईटा अथवा दुईटा भन्दा बेसी रिएक्टेन्टले के गरिराछ कम्बाइन भएर एउटा प्रोडक्ट दिइराछ नि हैन यो भनेको तपाईको म्याग्नेशियम अक्सिजन सँग कम्बाइन भएर के गरिराछ म्याग्नेशियम अक्साइड बनाइराको छ हैन यो हाम्रो रिएक्टेन्ट भयो यो प्रोडक्ट भयो त्यसैगरी तपाईले अरु एक्जाम्पल लिन चाहनुहुन्छ भने कार्बन सँग तपाईको अक्सिजन कम्बाइन भयो भने के दिन्छ यसले बाइ प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड दिन्छ हैन त्यसमा पनि के हो भन्दा यो तपाईको कार्बन र अक्सिजन कम्बाइन भएकोलाई हामी रिएक्टेन्ट भन्छौं र जुन यसले दिएको प्रोडक्ट छ नि हैन यो चाहिँ प्रोडक्ट हुन्छ है त्यो हुँदाखेरि हामी यस्तो खालको रिएक्सनलाई के भन्छौं हामी कम्बिनेसन रिएक्सन भन्छौं है त्यसैगरी अर्को अप्सनमा हेरौं अप्सन बी मा के भनेको छ डिस्प्लेसमेन्ट रिएक्सन भनेको छ है डिस्प्लेसमेन्ट रिएक्सन भनिरहेको छ अब यो डिस्प्लेसमेन्ट रिएक्सन भनेको कस्तो खालको रिएक्सन हो ठीक छ ल हेरौं तपाईको डिस्प्लेसमेन्ट रिएक्सन भनेको चाहिँ कस्तो खालको रिएक्सन हो है अब यस्तो खालकोमा के हुन्छ रे भन्नु होला भने मोर तपाईको एक्टिभ एलिमेन्ट है तपाईको एकदम धेरै मोर एक्टिभ एलिमेन्टले के गर्छ रे भन्दाखेरि तपाईको डिस्प्लेसेस है मोर एक्टिभ एलिमेन्ट डिस्प्लेसेस तपाईको लेस एक्टिभ एलिमेन्ट है तपाईको एकदम मोर एक्टिभ एलिमेन्टले के गर्छ रे भन्नु होला भने लेस एक्टिभ एलिमेन्टलाई चाहिँ रिप्लेस गर्दिन्छ अरे है जस्तो अब यहाँ हेर्नु होला मैले यो कम्बिनेसन रिएक्सन मेटे है तपाईहरु टिप्नुस् डिस्प्लेसमेन्ट रिएक्सन है
मैले यता अलिकति स्पेस निकालेँ लेख्नलाई सजिलो हुन्छ है। अब यहाँ लेखौँ हामी डिस्प्लेसमेन्ट रियाक्सन है। तपाईको भनेको छ मोर एक्टिभ एलिमेन्टले लेस एक्टिभ हैन लेस एक्टिभ एलिमेन्टलाई रिप्लेस गर्ने। जस्तो इक्जाम्पल हेरौँ, ए प्लस बी र सी कम्बाइन भयो भने यसले के दिन्छ अरे भन्नु होला भने एसी प्लस बी दिन्छ अरे है। जस्तो भन्नु खोजेको कस्तो, यहाँ हेर्नुहोस् ए भन्ने मोर रियाक्टिभ छ अरे है। यो ए भन्ने मोर रियाक्टिभ छ अरे र यो बी भन्ने के छ अरे भन्दाखेरि तपाईको लेस रियाक्टिभ छ अरे है। लेस रियाक्टिभ छ अरे भनेदेखि हैन के गरिदिन्छ अरे भन्दाखेरि तपाईको यसले चाहिँ अब रिप्लेस गरिदिन्छ अरे के। यो मोर रियाक्टिभले चाहिँ के गर्छ अरे भन्नु होला भने यसले चाहिँ हैन तपाईको चाहिँ योसँग कम्बाइन गरेर यसको लेस रियाक्टिभलाई चाहिँ के गरिदिन्छ अरे तपाईको यता पठाइदिन्छ अरे। हेर्नुहोस् त त्यो हुँदाखेरि के भयो प्रोडक्ट हैन। यो मोर रियाक्टिभ थियो, यसले के गर्यो यो सीलाई आफूसँग राखेर के गर्यो बीलाई तपाईको बाहिर निकाल्दियो हैन। यसरी तपाईको के हुन्छ मोर एक्टिभ एलिमेन्टले के गर्छ लेस एक्टिभ एलिमेन्टलाई हैन के गरिदिने रहेछ भन्दाखेरि तपाईको चाहिँ रिप्लेस गरिदिने रहेछ है। जस्तो रियाक्टिभिटी अर्डर कसरी थाहा पाउने हैन यसो भन्दै गर्दाखेरि त्यसको लागि चाहिँ तपाईहरुले पिरियडिक टेबल हेर्नुपर्छ है। त्यो पिरियडिक टेबलमा तपाईको चाहिँ त्यहाँ दिएको मेटलहरुको हैन एउटा रियाक्टिभिटी अर्डर हुन्छ हैन, त्यसको सिरिज आधारमा तपाईहरुले थाहा पाउनु पर्ने हुन्छ। जस्तो हेर्नुस् है, अब यहाँ तपाईको चाहिँ पोटासियम हैन, त्यसपछि गएर सोडियम हैन, त्यसपछि गएर तपाईको चाहिँ क्याल्सियम हैन, त्यसपछि गएर तपाईको म्याग्नेसियम, त्यसपछि गएर तपाईको एल्युमिनियम हैन, त्यसपछि गएर तपाईको जिंक हैन, त्यसपछि गएर तपाईको आइरन, त्यसैगरी तपाईको एसएन भनेको टिन हैन, त्यसैगरी तपाईको लिड भनेको पीबी, त्यसैगरी हाइड्रोजन भनेको एच, त्यसैगरी तपाईको मर्करी एचजी, सरी यो मर्करी भन्दा अगाडि तपाईको कपर आउँछ है। यो तपाईको हाइड्रोजन पछि तपाईको कपर सीयू हैन, त्यसपछि तपाईको मर्करी एचजी हैन, त्यसैगरी तपाईको सिल्भर एजी, त्यसैगरी तपाईको प्लाटिनम पीटी र त्यसपछि तपाईको गोल्ड एयू है। यो तपाईको यसरी तपाईको यो सबैभन्दा तपाईको मोस्ट रियाक्टिभ तपाईको माथि हो, यो मोस्ट रियाक्टिभ भयो र तपाईको के हुन्छ यसको तलतिर जाँदाखेरि के हुन्छ तपाईको रियाक्टिभिटी अर्डर, रियाक्टिभिटीको के हुन्छ अर्डर चाहिँ तपाईको डिक्रिजेस भइरहेछ है। भनेको लास्टमा पुग्दाखेरि के हुन्छ लेस तपाईको रियाक्टिभ हुन्छ है। अब हामी यसलाई के भन्छ रियाक्टिभिटी सिरिज भन्छौं के, रियाक्टिभिटी सिरिज है। यो सिरिजहरु तपाईले के गर्नुपर्छ याद गर्नुभयो भने यो तपाईको यो भनेको पोटासियम हो, सोडियम, क्याल्सियम, म्याग्नेसियम, एल्युमिनियम, जिंक हैन, आइरन, त्यसपछि गएर तपाईको टिन, त्यसपछि लिड, हाइड्रोजन, कपर, एजी भनेको मर्करी भयो हैन, एजी भनेको सिल्भर भयो, पीटी भनेको प्लाटिनियम भयो र एयू भनेको गोल्ड भयो है। यसरी तपाईको रियाक्टिभिटी अर्डर अनुसार तपाईको चाहिँ के हुन्छ यो चाहिँ सिरिजमा बसेको हुन्छ हैन। त्यसैगरी तपाईको अर्को रियाक्टिभिटी अर्डर अनुसारै के भइरहेको हुन्छ भन्दाखेरि तपाईको हेलोजन्सहरु है। जस्तो तपाईको यो मोस्ट रियाक्टिभबाट लेस रियाक्टिभ सम्म है। यसैगरी तपाईको के हुन्छ अर्डर रियाक्टिभिटी अर्डर तपाईको के हुन्छ डिक्रिजेस हुँदै हैन लेस रियाक्टिभ सम्म जान्छ। तर तपाईको यसको चाहिँ के हो भन्दा हेलोजन्सहरुको है, हेलोजन्सहरु अब जस्तो हेलोजन्सहरु के छ तपाईको चाहिँ यो तपाईको चाहिँ फ्लोरिन भयो हैन, क्लोरिन भयो, त्यसपछि तपाईको ब्रोमिन भयो र तपाईको लास्टमा भनेको आयोडिन भयो हैन। यसरी तपाईको हेलोजन्सहरुको नि के हुन्छ रियाक्टिभिटी अर्डर हैन, फ्लोरिन मोस्ट सबैभन्दा मोस्ट रियाक्टिभ भयो, त्यसपछि तपाईको क्लोरिन भयो, ब्रोमिन भयो र आयोडिन भयो। यसरी तपाईको चाहिँ रियाक्टिभिटी अर्डरहरु तपाईको चाहिँ तपाईहरुले सम्झिनु पर्ने हुन्छ है। यो सबै टिप्नु होला र यसरी के गरिदिन्छ भन्दाखेरि डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ तपाईको हैन मोर रियाक्टिभ एलिमेन्टले के गर्छ लेस रियाक्टिभ एलिमेन्टलाई तपाईको रिप्लेस गरिदिन्छ। जस्तो अब यहाँ हामीले एउटा इक्जाम्पल लिन सक्छौं, हामी एउटा इक्जाम्पल लिन्छौं। त्यो इक्जाम्पल भनेको तपाईको ZN प्लस HCl ले के दिन्छ अरे भन्नु होला भने ZnCl2
प्लस H2 है, यसले ZnCl2 र H2। अब यहाँ हेर्नुहोस् त, यो तपाईँको जुन जेडियन जिङ्क भनेको छ नि, यो तपाईँको मोर रियाक्टिभ भयो। अहिलेको तपाईँको मैले देखाएको सिरिजमा हेर्नुहोस् त है, जेडियन भनेको जिङ्क भनेको तपाईँको चाहिँ यो हाइड्रोजन भन्दा तपाईँको चाहिँ अगाडि छ रियाक्टिभिटी अर्डरमा है, मेटलहरूको अघि मैले सुरुमा देखाएको थिएँ हैन। यो H के भयो तपाईँको लेस रियाक्टिभ भयो, हाइड्रोजन हो लेस रियाक्टिभ भयो। भनेपछि के गर्यो यसले तपाईँको चाहिँ रिप्लेस गरिदियो नि, ZnCl2 प्लस के भयो लास्टमा तपाईँको हाइड्रोजन ग्यास निस्क्यो हो। यस्तो खालको रियाक्सनले चाहिँ हामी के भन्छौँ भन्दाखेरि हामी डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ है। यो के भयो, डिस्प्लेसमेन्ट रियाक्सन भयो, ठिक छ। डिस्प्लेसमेन्ट रियाक्सन भयो है। त्यसै गरी हामी अर्को अप्सन हेर्छौँ हैन, हामीलाई तपाईँको अप्सनहरू के दिएको छ, कम्बिनेसन रियाक्सन, डिस्प्लेसमेन्ट रियाक्सन र अर्को भनेको तपाईँको अब हामी हेरौँ डिकम्पोजिसन रियाक्सन है। यो डिकम्पोजिसन रियाक्सन भनेको कस्तो खालको रियाक्सन रहेछ हेरौँ, डिकम्पोजिसन रियाक्सन है, डिकम्पोजिसन रियाक्सन। डिकम्पोजिसन रियाक्सन यो भनेको चाहिँ कस्तो होला भनेर भन्नु होला भने, डिकम्पोजिसन भनेको वान कम्पाउन्ड तपाईँको ब्रेक्स हैन, ब्रेक्स इन्टु टु अर मोर सिम्पलर सब्सटेन्स है। तपाईँको दुईटा अथवा दुईटा भन्दा बेसी सिम्पलर सब्सटेन्समा के हुन्छ अरे, एउटा कम्पाउन्ड चाहिँ ब्रेकडाउन हुन्छ अरे है। र हामी के भनेर पनि चिन्छौँ भन्दाखेरि डिकम्पोजिसन रियाक्सनलाई चाहिँ हामी अपोजिट अफ कम्बिनेसन रियाक्सन भन्छौँ के, कम्बिनेसन रियाक्सनको अपोजिट हो भन्छौँ कि। जस्तो किन भन्दाखेरि कम्बिनेसन रियाक्सन भनेको तपाईँको दुईटा अथवा दुईटा भन्दा बेसी रियाक्टेन्टहरू कम्बाइन भएर एउटा प्रोडक्ट दिने हो हैन। तर डिकम्पोजिसन रियाक्सन भनेको चाहिँ के हो भन्नु होला भने, एउटा कम्पाउन्ड ब्रेकडाउन भएर टु अर मोर सिम्पलर सब्सटेन्समा के हुने भयो यो हैन, टुक्रिने भयो। त्यो हुँदाखेरि तपाईँले कम्बिनेसन र डिकम्पोजिसनको एउटा रिलेसन इस्टाब्लिस गर्नु होला है, त्यो गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। त्यो हुँदाखेरि डिकम्पोजिसनको अब हामी हेरौँ त, अब कस्तो होला इक्जाम्पल भन्दाखेरि तपाईँको वाटरलाई हामीले के गर्यौँ मानौँ, इलेक्ट्रिक करेन्ट हो, इलेक्ट्रिक करेन्ट दियौँ भने के हुन्छ भन्दाखेरि तपाईँको यो हाइड्रोजन र अक्सिजनमा तपाईँको के हुन्छ, ब्रेकडाउन हुन्छ हैन। त्यो गर्दाखेरि हैन तपाईँको अब यो इलेक्ट्रिक करेन्ट दिने भनेको के हो भन्दाखेरि यसलाई तपाईँको इलेक्ट्रोलाइसिस प्रोसेस गर्ने के, इलेक्ट्रोलाइसिस हैन, इलेक्ट्रिक करेन्ट दिने भने इलेक्ट्रोलाइसिस प्रोसेस। यो गर्दाखेरि के हो हेर्नुहोस् त, वाटर भन्ने एउटा कम्पाउन्ड चाहिँ के भयो तपाईँको हैन, यो वाटर भन्ने कम्पाउन्ड चाहिँ यता तपाईँको हाइड्रोजन र अक्सिजनमा के भयो, ब्रेकडाउन भयो नि। हेर्नुहोस् त, हाइड्रोजन र अक्सिजनमा ब्रेकडाउन भइरहेको छ यहाँनिर हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिकम्पोजिसन रियाक्सन चाहिँ हामी यस्तो खाले रियाक्सनलाई भन्छौँ, डिकम्पोजिसन रियाक्सन है। अब रह्यो अर्को लास्टको एसिड बेस रियाक्सन हैन। अब एसिड बेस रियाक्सन भनेको चाहिँ कस्तो खालको रियाक्सन रहेछ हेरौँ, एसिड बेस रियाक्सन हैन। अब एसिड बेस रियाक्सन भनेको कस्तो खालको रियाक्सन भयो, एसिड बेस रियाक्सन हैन। ल हेरौँ, एसिड बेस रियाक्सन है। एसिड बेस रियाक्सन भनेको तपाईँको केमिकल रियाक्सन that occurs when तपाईँको के रे भन्दाखेरि एसिड एन्ड बेसेस आर मिक्स टुगेदर। जब तपाईँले एसिड र बेसलाई दुईटैलाई मिक्स गरिदिनुहुन्छ नि, त्यस्तो बेलामा हुने रियाक्सनलाई चाहिँ के भन्छौँ हामी, एसिड बेस रियाक्सन भन्छौँ हैन। र हामी एसिड बेस रियाक्सनलाई अर्को के नामले पनि चिन्छौँ भन्दाखेरि अल्सो कल्ड एज हैन न्युट्रलाइजेसन भन्छौँ कि। हामी के गर्ने, न्युट्रलाइजेसन गर्ने पनि भन्छौँ कि एसिड र बेस रियाक्सनलाई हैन।
र के हुन्छ भनेर भन्नु होला भने मोस्ट अफ द केसेसमा तपाईँको एसिड बेस रियाक्सन हामीले गराउँदाखेरि चाहिँ तपाईँको त्यो जुन बाई प्रोडक्ट जुन फर्मेसन हुन्छ नि त्यो चाहिँ तपाईँको जहिले पनि के फर्मेसन हुन्छ अरे भन्दाखेरि तपाईँको सल्ट एन्ड वाटर है, साल्ट र वाटरको फर्मेसन हुन्छ प्राय तपाईँको मोस्ट अफ द केसेसमा तपाईँले एसिड र बेसलाई रियाक्सन गर्नुभयो भने। जस्तो हामीले कुनै इक्जाम्पल लिउँ एसिड बेस रियाक्सनको लागि, एउटा हाइड्रोक्लोरिक एसिडलाई हामीले एउटा कुनै बेस NaOH लाई तपाईँको हैन सोडियम हाइड्रोक्साइड भन्ने एउटा बेसमा के गर्यौँ, यसलाई एड गर्यौँ भने यसले बाई प्रोडक्ट के दिन्छ भन्दाखेरि NaCl + H2O। र यहाँ हेर्नुहोस् त यो HCl भनेको तपाईँको हाइड्रोक्लोरिक एसिड भयो हैन, यो एसिड हो, यो तपाईँको हाइड्रोक्लोरिक एसिड भयो हो, हाइड्रोक्लोरिक एसिड भयो। यसलाई हामीले के गर्यौँ NaOH भनेको तपाईँको सोडियम हाइड्रोक्साइड बेससँग रियाक्सन गरायौँ हैन, सोडियम हाइड्रोक्साइड हो यो बेस हो, योसँग रियाक्सन गराउँदाखेरि यो NaCl भन्ने जुन छ नि यो साल्ट हो है, कमन साल्ट हो र यसले के गर्यो तपाईँको यता वाटर दियो। हेर्नुहोस् त अघि भनेको थियौँ हामीले मोस्ट अफ द केसेसमा एसिड बेस रियाक्सन गर्दाखेरि के हुन्छ साल्ट एन्ड वाटर फर्मेसन हुन्छ है। यो भनेको HCl भनेको एसिड हो, यो NaOH भनेको सोडियम हाइड्रोक्साइड भनेको बेस हो हैन, त्यो हुँदाखेरि के हो साल्ट एन्ड वाटर दिने हो। ठिक छ, ल यहाँ हेर्नुहोस् यो हामीले सबै रियाक्सन भनेको बुझ्यो हैन। अब कम्बिनेसन भनेको कस्तो खालको रियाक्सन भन्दाखेरि तपाईँको दुईटा अथवा दुईटा भन्दा बेसी चाहिँ के हुने भयो तपाईँको रियाक्टेन्टहरू कम्बाइन भएर एउटा सर्टेन प्रोडक्ट दियो भने त्यसलाई हामी कम्बिनेसन रियाक्सन भन्छौँ हैन। डिकम्पोजिसन भनेको कम्बिनेसनको उल्टो हैन, कुनै एउटा कम्पाउन्ड चाहिँ ब्रेकडाउन भयो भने तपाईँको टु अर मोर सिम्पलर सब्सटेन्समा तपाईँको चाहिँ जाने रहेछ हैन। त्यसै गरी तपाईँको डिस्प्लेसमेन्ट रियाक्सन भनेको कस्तो, कुनै तपाईँको मोर रियाक्टिभ एलिमेन्टले लेस रियाक्टिभ एलिमेन्टलाई डिस्प्लेस गरिदिने भयो, रियाक्टिभिटी अर्डरहरू हेर्नुपर्ने भयो त्यसको लागि कुन चाहिँ मोर रियाक्टिभ छ भनेर हैन। त्यसै गरी तपाईँको लास्टमा छ एसिड बेस रियाक्सन भनेको जब तपाईँको कुनै पनि एसिड चाहिँ बेससँग रियाक्सन हुन्छ हैन, न्युट्रलाइज गराउँदाको कुरा भनौँ, त्यसमा चाहिँ तपाईँको के हुन्छ मोस्ट अफ द केसेसमा साल्ट एन्ड वाटर फर्मेसन हुन्छ। अब यहाँ हेर्नुहोस् त यो जुन यो H2SO हाम्रो रियाक्सन क्वेसन क्वेसनमा जुन H2SO छ नि हैन, यो भनेको तपाईँको के भयो यो एसिड हो हैन, सल्फरिक एसिड भयो, र यो क्याल्सियम के अरे अक्साइड भनेको के हो यो बेस भयो हैन। यो तपाईँको एसिडले तपाईँको बेससँग रियाक्सन हुँदाखेरि के गरिरहेको थियो भने त क्याल्सियम सल्फेट भनेको एउटा सल्ट हो के, सल्ट र तपाईँको यो बाई प्रोडक्टमा के फर्मेसन गरिरहेछ वाटर फर्मेसन गरिरहेछ। हेर्नुहोस् त यो एसिड हो यो एसिड हो यो बेस हो हैन, H2SO को एसिड भयो हैन, CaO भनेको बेस भयो, र तपाईँको यो एसिड र बेस चाहिँ के भयो हामीले यहाँ मिक्स गरेर हेर्दाखेरि चाहिँ यो दुईटामा के भयो भन्दाखेरि तपाईँको सल्ट र वाटर फर्मेसन भयो। भनेपछि हाम्रो दिएको इक्वेसनले कस्तो खालको रियाक्सन हो भनेर कन्क्लुड गर्यो भन्दाखेरि हाम्रो एसिड बेस रियाक्सन हो भनेर कन्क्लुड गर्यो है। बुझिरहनु भएको छ है सबैले, बुझिरहेछ है, र टिप्दै जानु होला है सबै कुराहरू। भनेपछि के भयो हाम्रो क्वेसनमा चाहिँ दिएको यो रियाक्सन चाहिँ के भयो हाम्रो एसिड बेस रियाक्सन भयो है। एसिडले बेससँग रियाक्सन गरेर के गरिरहेछ सल्ट र वाटर फर्मेसन गरिरहेछ। ठिक छ, ल हेर्नुहोस् क्वेसन नम्बर 82 मा जाम। बोटल ए कन्टेन्स डाइल्युट सोल्युसन अफ भेनेगर है, एउटा तपाईँको कुनै डाइल्युट सोल्युसन अफ भेनेगर तपाईँको बोटल एसँग छ अरे। त्यसै गरी अर्को बोटल बीमा के छ अरे भनेर भन्नु होला भने सोडियम कार्बोनेटको सोल्युसन छ अरे है। फरक फरक तपाईँको बोटलमा दुईटा स्याम्पल छ, एउटामा तपाईँको सोल्युसन अफ भेनेगर छ अरे, अर्कोमा तपाईँको सोडियम कार्बोनेट सोल्युसन छ अरे हैन। जब तपाईँको पिएच पेपर है, पिएच पेपरमा तपाईँको यो ए र बीलाई हाल्यो भने यसको कलर कसरी चेन्ज हुन्छ भनेर सोधिरहेको छ है क्वेसनमा है। अप्सन ए भनेको ओरेन्ज एन्ड ग्रिन हैन, अप्सन बी भनेको ग्रिन एन्ड ब्लू, अप्सन सी भनेको ओरेन्ज एन्ड ब्लू, र डी भनेको ब्लू एन्ड ओरेन्ज है। ल यहाँ हेर्नुहोस् है, जस्तो हामी यसरी लेखौँ, यो बोटल ए भयो, यो के भयो तपाईँको यो बोटल बी भयो हैन, फरक फरक बोटल छ। र बोटल एमा चाहिँ हामीले के राखेका छौँ भनेर भन्नु होला भने हामीले बोटल एमा तपाईँको डाइल्युट सोल्युसन अफ भेनेगर है, सोल्युसन अफ भेनेगरको तपाईँको डाइल्युट सोल्युसन के गर्यौँ हामीले
भेनेगरको डाइल्युट सोल्युसन चाहिँ बोटल एमआर हामीले के गर्यौँ राख्यौँ हैन। र तपाईको यो डाइल्युट सोल्युसन अफ भेनेगर है, अब यो तपाईको चाहिँ भेनेगर भन्ने चिज जुन हुन्छ नि, यो चाहिँ तपाईको एसिडिक नेचरको हुन्छ के हैन। र यो बोटल बीमा हालेको के सब्स्टान्स रहेछ हेरौँ। यो भनेको तपाईको के रहेछ, सोडियम कार्बोनेट है, सोडियम कार्बोनेटको सोल्युसन रहेछ, सोडियम कार्बोनेटको सोल्युसन। र तपाईको हामी सोडियम कार्बोनेट सोल्युसनलाई के भनेर चिन्छौँ भन्दा यो तपाईको एउटा बेसिक सल्ट हो क्या, कुनै सल्ट हो यो, ठिक छ। र तपाईले कुनै पनि चिजलाई तपाईको चाहिँ यो पिएच पेपरमा तपाईको इमर्ज गर्नुभयो भने यदि तपाईको त्यो एसिड छ भने हैन, तपाईको के हुन्छ भन्दाखेरि ब्लू लिटमस पेपरलाई हैन, यसले के गरिदिन्छ, ब्लू लिटमस पेपरलाई के गरिदिन्छ, यसलाई तपाईको रेडमा चेन्ज गरिदिन्छ क्या, यसले रेडमा के गर्छ, चेन्ज गर्छ। त्यसै गरी तपाईको यो बेसिक सल्टले तपाईले हामीले रेड लिटमस पेपर राख्यौं भने यसले केमा चेन्ज गरिदिन्छ भन्दाखेरि तपाईको ब्लूमा चेन्ज गरिदिन्छ हैन। त्यो हुँदाखेरि अब यहाँ हेर्नुस्, हामीलाई अप्सनमा के भनेको छ भन्दा यहाँ ओरेन्ज एन्ड ग्रीन अथवा तपाईको ग्रीन एन्ड ब्लू हैन, ओरेन्ज एन्ड ब्लू र ब्लू एन्ड ओरेन्ज दिएको छ हैन। त्यो हुँदाखेरि यहाँ हेर्नुस् त हाम्रो रेड चाहिँ तपाईको सोडियम कार्बोनेटलाई हामीले बेसिक सल्टलाई तपाईको राख्दाखेरि यसले रेडलाई ब्लूमा चेन्ज गरिदिने भयो, यसमा कुनै डाउट भएन हैन। र तपाईको अर्को भनेको तपाईको यो चाहिँ ब्लूलाई रेडमा चेन्ज गर्थ्यो, तर हामीले यहाँ गिभन अप्सनमा कुनैमा पनि रेड छैन कि। त्यो हुँदाखेरि यो क्वेसनमै अलिकति अप्सन चाहिँ के गरेको छ, यसलाई मिलाएर राखेको छैन हैन। यो ग्रीनको ठाउँमा के हुन्छ भन्दाखेरि तपाईको यो रेड हुन्छ है, यो तपाईको रेड नै हुन्छ। त्यो हुँदाखेरि यहाँ अप्सन हामीले यस्तो क्वेसन हामीलाई दिइदैन हैन। र तपाईहरु सम्झिनु के पर्छ, यदि तपाईको एसिड छ भने ब्लू लिटमसलाई यसले रेडमा चेन्ज गर्छ हैन, सल्ट छ भने के हुन्छ, रेडलाई चाहिँ तपाईको यसले ब्लूमा चेन्ज गर्छ। यो चाहिँ तपाईहरुले सम्झिनु पर्छ है, ठीक छ है, बुझिरहनु भएको छ। नेक्स्ट क्वेसनमा जाऊ। क्वेसन नम्बर 83 पढ्नुस् त सबैजनाले। इन ल्याबोरेटरी अक्सिजन ग्यास इज प्रिपेयर्ड बाई द रिएक्सन बिट्विन है, हामीले ल्याबोरेटरीमा तपाईको चाहिँ सरी कार्बन डाइअक्साइड ग्यास चाहिँ ल्याबोरेटरीमा है तपाईको हाम्रो ल्याबमा हामीले कार्बन डाइअक्साइड ग्यास चाहिँ के गरिरहेछौँ, के को रिएक्सनबाट तपाईको हामी उ गरिरहेछौँ हैन भनेर हामीलाई क्वेसन सोधिरहेछ। हाम्रो विभिन्न अप्सन छ। अप्सन ए क्याल्सियम कार्बोनेट एन्ड डाइल्युट हाइड्रोक्लोरिक एसिड, अप्सन बी क्याल्सियम कार्बोनेट एन्ड कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड, अप्सन सी क्याल्सियम कार्बोनेट एन्ड डाइल्युट सल्फरिक एसिड हैन। त्यसै गरी अप्सन डी भनेको क्याल्सियम कार्बोनेट एन्ड कन्सन्ट्रेटेड सल्फरिक एसिड। मलाई भन्न सक्नुहुन्छ कसैले? ल हेर्नुस् है, तपाईको हामीले कुनै पनि क्याल्सियम कार्बोनेटलाई हैन हाइड्रोक्लोरिक एसिड HCl सँग मिसायो भने के गर्छ भन्दाखेरि यसले क्याल्सियम क्लोराइड प्लस वाटर प्लस कार्बन डाइअक्साइड ग्यास यसले प्रोड्युस गर्छ है हैन। क्याल्सियम कार्बोनेटले तपाईको हाइड्रोक्लोरिक एसिड सँग कम्बाइन भएर क्याल्सियम क्लोराइड प्लस हैन वाटर प्लस कार्बन डाइअक्साइड के गर्ने भयो, यसले बायो प्रोडक्ट दिने भयो हैन। ल हेर्नुस् है, अब क्याल्सियम कार्बोनेटले तपाईको हाइड्रोक्लोरिक एसिड सँग मिक्स भयो भने है, त्यो हुँदाखेरि अब हाम्रो अप्सन के हुने भयो, डाइल्युट है, तपाईको डाइल्युटले दिन्छ है, डाइल्युट केले हाइड्रोक्लोरिक एसिडले है। त्यो हुँदाखेरि हाम्रो यो गिवन क्वेसनको लागि हाम्रो एप्रोप्रिएट अप्सन चाहिँ 83 को ए हुन्छ हैन। अब क्वेसन रहन सक्छ होला हैन, तपाईको डाइल्युट सल्फरिक एसिडले चाहिँ किन गर्दैन त हैन, तपाईको चाहिँ डाइल्युट सल्फरिक एसिडले चाहिँ तपाईको किन चाहिँ कार्बन डाइअक्साइड ग्यास प्रोड्युस गर्दैन त भन्ने क्वेसन उठ्न सक्छ हैन। यो किन गर्दैन भन्दाखेरि तपाईको क्याल्सियम सल्फेटले तपाईको सल्टको रूपमा क्याल्सियम सल्फेट यसले फर्म गर्छ हैन। यसले क्याल्सियम सल्फेट फर्म गरिसकेपछि के हुन्छ, यो तपाईको के हुन्छ, इट इज इन्सोलुबल हुन्छ के, यो तपाईको इन्सोलुबल हुन्छ हैन। एउटा इन्सोलुबल पार्ट अफ के हुन्छ तपाईको क्याल्सियम कार्बोनेट हुन्छ हैन, जसले के गर्छ तपाईको इन्सोलुबल पार्ट अफ क्याल्सियम कार्बोनेट भएपछि यसले तपाईको फर्दर रिएक्सन हुन दिदैन है। यसले के गर्छ, फर्दर रिएक्सन चाहिँ अलाउ गर्दैन हैन। यसले के गर्छ, फर्दर रिएक्सनलाई तपाईको डज नट अलाउ है, यसले
रेस्ट्रिक्ट गर्छ है फर्दर रियाक्सनको लागि। त्यो भएको कारणले गर्दा हामीले क्याल्सियम सल्फेट फर्म हुन्छ, त्यो भएर हामीले यो डाइल्युट सल्फ्युरिक एसिड चाहिँ के गर्छौँ हामीले युज गर्दैनौँ है। त्यो हुँदाखेरि कन्सन्ट्रेटेड हुँदैन, दुइटै हामीले एलिमिनेट गर्छौँ र हामीले यो डाइल्युट सल्फ्युरिक एसिड चाहिँ नलिएर के लिन्छौँ हामी डाइल्युट हाइड्रोक्लोरिक एसिड लिन्छौँ है। ल ठिक छ, भनेपछि हाम्रो के भयो अप्सन ए चाहिँ हाम्रो एप्रोप्रिएट अप्सन भयो। ठिक छ, त्यसै गरी क्वेसन नम्बर 84 पढ्नुहोस् त। विच अफ द फलोइङ इज द स्टेटमेन्ट अफ आर्किमिडिज प्रिन्सिपल है। आर्किमिडिज प्रिन्सिपलको चाहिँ फलोइङ स्टेटमेन्ट तल दिएको स्टेटमेन्टहरू मध्ये हैन कुन चाहिँ स्टेटमेन्ट हो भनिरहेछ है। जस्तो अप्सन ए द वेट अफ बडी इज इक्वल टु द वेट अफ डिस्प्लेस फ्लुइड, द वेट लस्ट बाई अ बडी इज इक्वल टु द वेट अफ डिस्प्लेस फ्लुइड हैन, लिक्विड प्रेसर ट्रान्समिट इक्वल्ली इन अल डिरेक्सन, र अर्को त भोल्युम अफ बडी इज इक्वल टु द भोल्युम अफ फ्लुइड डिस्प्लेस। भन्नुहोस् त मलाई के हुन्छ? ए हुन्छ है। तपाईँको हाम्रो आर्किमिडिज प्रिन्सिपलले के भन्छ भन्दाखेरि तपाईँको जति वेट अफ बडी छ हैन त्यति वेट अफ बडी चाहिँ के हुन्छ अरे भनेर भन्नु होला भने हैन द वेट अफ बडी इज इक्वल टु द वेट अफ फ्लुइड डिस्प्लेस है। हाम्रो तपाईँको बडीको वेट जति छ त्यति बराबरकै त्यसले के गर्छ भन्दाखेरि फ्लुइडलाई चाहिँ के गर्छ त्यति वेट बराबरको फ्लुइड चाहिँ डिस्प्ले गर्छ है, डिस्प्लेस गर्छ है। ल ठिक छ। डट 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 इज द मोलिकुलर फर्मुला अफ इथेनल। तल दिएको मध्ये इथेनलको मोलिकुलर फर्मुला कुन हो भन्नुहोस् त मलाई कसैले सक्नुहुन्छ भने। अप्सन ए CH3OCH3, अप्सन बी C2H5OH, अप्सन सी C4H10 र तपाईँको अप्सन डी C3H5OH3। भन्नुहोस् त कुन होला इथेनलको? हेर्नुहोस् है, जुन हामीलाई यो CH3OCH3 भनेको छ नि यो भनेको के हो भनेर भन्नु होला भने यो भनेको तपाईँको डायमिथाइल, यो भनेको डायमिथाइल इथर है। यो भनेको डायमिथाइल इथर हो CH3OCH3 भनेको हैन। त्यो हुँदाखेरि इथेनलको होइन। त्यसै गरी तपाईँको C3H5OH3 हैन, यो भनेको चाहिँ के हुन्छ? यो भनेको ग्लिसेरोल हो है, यो ग्लिसेरोल हो। त्यो भएको कारणले गर्दा यो पनि इथेनल होइन। अर्को छ C4H10 हैन, C4H10 भनेको के हो भन्नु होला नि यो ब्युटेन हो हैन। ब्युटेन भएपछि यो पनि के भयो तपाईँको इथेनल होइन। र तपाईँको C2H5OH भनेको चाहिँ के हो? यो इथेनल हो के। इथेनल भनेको तपाईँको के हो भनेर भन्नु होला भने यो तपाईँको अल्कोहल प्रोडक्ट हो के। यदि तपाईँहरू झुक्किनुहुन्छ भने यो इथेनल भनेको अल्कोहल प्रोडक्ट हो र यो तपाईँको पछाडि रहेको जुन OH भन्ने जुन पछाडिको प्रोडक्ट छ नि यसले के भन्छ भन्दाखेरि यो यसले तपाईँको अल्कोहल हो भन्ने बुझाउँछ के। त्यो भएको कारणले गर्दाखेरि 85 को हाम्रो अप्सन बी चाहिँ हैन एप्रोप्रिएट अप्सन हुन्छ। ठिक छ, यो चाहिँ फर्मुला हो, मोलिकुलर फर्मुला इथेनलको लागि C2H5OH। ठिक छ, बुझिरहनु भएको छ है? ल ल है, ल अगाडि जा। ल क्वेसन नम्बर 86 मा जाम। पाइरेक्स ग्लास है, यो तपाईको पाइरेक्स ग्लास भनेको चाहिँ के को मिक्सचर हो भनिरहेछ है। पाइरेक्स ग्लास इज अ मिक्सचर अफ डट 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 है। तपाईको अप्सन ए मा सिलिका, सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट हैन। अप्सन बी मा सिलिका, सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट एन्ड बोरिक एसिड सरी बोरिक अक्साइड हैन। अप्सन सी मा सिलिका, पोटासियम कार्बोनेट एन्ड लिड अक्साइड र अप्सन डी मा सिलिका एन्ड सोडियम कार्बोनेट है। यो दिएको मध्ये पाइरेक्स ग्लास भनेको के हो? अब हेर्नुस् है, यो पाइरेक्स ग्लास भनेको के रहेछ? यो भनेको तपाईको एउटा यसलाई के भन्छौं हामी अल्सो कल्ड हैन, इट इज अल्सो कल्ड बोरोसिलिकेट है। यसलाई हामी के भन्छौं बोरोसिलिकेट ग्लास पनि भन्छौं है। यो भनेको पाइरेक्स ग्लास भनेको बोरोसिलिकेट ग्लास हो र यो केबाट अब्टेन हुन्छ भन्दाखेरि इट इज अब्टेन्ड हैन, इट इज अब्टेन्ड बाइ के भन्दाखेरि हिटिङ मिक्सचर अफ सिलिका, मिक्सचर अफ सिलिका हैन। सिलिकालाई हिट गर्यो भने
त्यसै गरी तपाईको सोडियम कार्बोनेट हो, सोडियम कार्बोनेट, त्यसपछि क्याल्सियम कार्बोनेट, क्याल्सियम कार्बोनेट एन्ड तपाईको बोरिक अक्साइड हैन। यति चिजलाई के हो तपाईको चाहिँ हिट गर्यो भने हामीले बोरोसिलिकेट ग्लास भन्ने चाहिँ हामीले ग्लास चाहिँ के गर्छौं हैन बनाउन सक्छौं। त्यो हुँदाखेरि यहाँ हामी अप्सन हेर्छौं सिलिका, सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट है। भनेपछि यहाँ तपाईको बोरिक एसिड छैन हैन। त्यो हुँदाखेरि यो हाम्रो अप्सन भएन। अर्को भनेको सिलिका, सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र बोरिक हो भने चाहिँ हाम्रो अप्सन बी चाहिँ एप्रोप्रिएट अप्सन भयो। सिलिका, पोटासियम र लिड अक्साइड यो होइन र अर्को सिलिका र सोडियम कार्बोनेट के भयो यो कम भयो। त्यो हुँदाखेरि पाइरेक्स ग्लास चाहिँ के हुने रहेछ, यो मिक्सचरहरुलाई हामीले हिट गर्यौं भने के हुने रहेछ बोरोसिलिकेट ग्लास, जसलाई हामी पाइरेक्स ग्लास पनि भन्छौं, त्यो चाहिँ के हुने रहेछ फर्मड हुने रहेछ है। ल ठीक छ, यसको अप्सन बी भयो है एप्रोप्रिएट एन्सर। त्यसै गरी क्वेशन नम्बर 87 पढ्नुस् त सबैले। क्वेशन नम्बर 87 मा के भनेको छ, 3 रिन्युएबल सोर्सेस अफ एनर्जी हैन। तपाईको तीनटा रिन्युएबल सोर्स अफ एनर्जी के हो रे है। अप्सन ए भनेको तपाईको कोल, त्यसपछि त्यसैमा तपाईको वेल र नेचुरल ग्यास। अप्सन बी भनेको नेचुरल ग्यास र तपाईको टाइड वेल। अप्सन सी भनेको सोलर एनर्जी, बायोमास र टाइड। अप्सन डी भनेको सोलर एनर्जी, कोल र विन्ड। भन्न सक्नुहुन्छ कसैले, एकचोटी ट्राई गर्नुस् त सक्नुहुन्छ भने भन्नुस् त भन्नुस्। सी हुन्छ भन्नुभयो कि बी हुन्छ भन्नुभयो? बी भन्नुभयो है। ल हेरौँ, सी भन्नुभयो। ल ठीक छ हेरौँ है। तपाईहरु हामीले सुरुमा गिवन अप्सनमा रिन्युएबल सोर्स अफ एनर्जी कुन हो, नन रिन्युएबल सोर्स अफ एनर्जी कुन हो भनेर छुट्याउन सक्यौं भने हामी यसलाई इजिली हैन सिलेक्ट गर्न सक्छौं। त्यो हुँदाखेरि हेर्नु सोलर भनेको सोलर एनर्जी भयो हैन। त्यसैगरी तपाईको बायोमासहरु भयो हैन। तपाईको यो टाइडल एनर्जीहरु भयो। यिनीहरु एनर्जीहरु भनेको चाहिँ तपाईको कुन एनर्जी हो भनेर भन्नु होला भने इट इज रिन्युएबल सोर्स अफ एनर्जी कि यिनीहरु भनेको रिन्युएबल सोर्स अफ है एनर्जी भयो हैन। त्यसैगरी तपाईको अरु कुन एनर्जीहरु रिन्युएबल सोर्स अफ एनर्जीमा पर्छन् हैन। जस्तै तपाईको हाइड्रो पावरहरु भयो हो, हाइड्रो पावरहरु भयो। त्यसैगरी तपाईको हामीले यो जेनेरेट गर्ने विन्डबाट निकाल्ने एनर्जी हैन, विन्ड एनर्जी भयो। त्यसैगरी अर्को हुन्छ तपाईको जियो थर्मल एनर्जी हैन। यिनीहरु भनेको तपाईको सबै रिन्युएबल एनर्जी हो के हो। यिनीहरु भनेको के हो भन्दाखेरि तपाईको सबै रिन्युएबल सोर्स अफ एनर्जी हो के। यिनीहरु भनेको तपाईको सबै कहिले पनि सकिदैन है, यो रिन्यु भइराख्छ। यो भनेको तपाईलाई हामीलाई नेचरले दिएको भयो है, यो कहिले पनि तपाईको सकिदैन है, रिन्यु भइराख्छ है। र त्यसैगरी तपाईको नन रिन्युएबल सोर्स है, जुन चाहिँ तपाईको सर्टेन टाइम पिरियड पछि के हुन्छ, यो फिनिश्ड हुन्छ है। नन रिन्युएबल सोर्स अफ एनर्जी है। अब यसमा चाहिँ कुन एनर्जी सोर्सेस पर्छ भन्दाखेरि तपाईको कोल हैन, कोइलाहरु तपाईको नन रिन्युएबल सोर्स अफ एनर्जी भयो। त्यसैगरी तपाईको यो नेचुरल ग्यासेसहरु भयो हैन। नेचुरल ग्यासहरु पनि तपाईको चाहिँ नन रिन्युएबल सोर्स अफ एनर्जी नै हो। त्यसैगरी तपाई हाम्रो न्युक्लियर एनर्जी हैन, जुन तपाईको न्युक्लियर पावर प्लान्टहरुबाट निस्किन्छ हैन, तपाईको न्युक्लियर रियाक्सनहरु गरेर त्यस्तो खालको। यिनीहरु भनेको चाहिँ के हो भनेर भन्नु होला भने यिनीहरु चाहिँ नन रिन्युएबल सोर्स अफ एनर्जी हो है। यिनीहरु चाहिँ तपाईको सर्टेन टाइम पिरियड पछि के हुन्छ, हाम्रो अर्थको क्रस्टमा फिनिश्ड हुनेवाला छ। र अब हामीले यहाँ सिलेक्ट गर्दाखेरि तपाईको कोल भनेको नन रिन्युएबल भयो, त्यही भएर यो अप्सनै मिलेन। त्यसैगरी तपाईको यहाँ नेचुरल ग्यास भनेको के भयो, यो तपाईको नन रिन्युएबल भयो, यो अप्सन नै मिलेन। अब अप्सन सी भनेको सोलर एनर्जी, बायोमास र तपाईको टाइडल है, यो भनेको तपाईको रिन्युएबल सोर्स अफ एनर्जी भयो। यो कोल भएको कारणले यो पनि भएन भने चाहिँ हाम्रो 87 को अप्सन सी चाहिँ एप्रोप्रिएट अप्सन भयो है। ल ठीक छ। क्वेशन नम्बर 88 पढ्नु सबैजनाले। एन एप्लायन्सेस अफ
पावर 500 वाट है। यो एउटा न्युमेरिकल जस्तो रहेछ। हामी यसलाई गिभनहरू सबै लेख्छौँ। यसमा हामीले गिभनहरू के छ हेरौँ हैन। गिभनहरू हेर्दाखेरि हामीलाई पहिला के दिएको छ भन्दा पावर दिएको छ है। पावर P इक्वल्स टु कति छ तपाईको 500 वाट छ हो। 500 वाट छ। तपाईले यसलाई अब किलोवाटमा चेन्ज गर्नुभयो भने डिभाइड बाइ 1000 गर्दिनु होला। डिभाइड बाइ 1000 गर्दाखेरि 0.5 तपाईको के आउँछ भन्दाखेरि किलोवाट आउँछ है। र त्यसैगरी हाम्रो टाइम अफ अपरेसन है। टाइम अफ अपरेसन भनेको यहाँ हेर्नुस् त तपाईको पावर 500 वाट छ अरे इज कनेक्टेड टु 220 भोल्ट चाहिँ सप्लाई दिएको छ फर 80 मिनेट्स है। भनेपछि हाम्रो टाइम कति छ टाइम अफ अपरेसन टी भनेको कति छ 80 मिनेट्स छ है। 80 मिनेट्स छ। यसलाई मैले आवरमा चेन्ज गरे भने डिभाइड बाइ 60 गरे भने यो आवरमा चेन्ज हुन्छ हैन। त्यो गर्दाखेरि 1.33 के हुने भयो यो आवर हुने भयो ठीक छ। त्यसैगरी हामीसँग एउटा रिलेसन छ पावर कन्जम्पसनको। पावर कन्जम्पसन भनेको के हुन्छ जहिले पनि तपाईको पावर P इन्टु टाइम पिरियड अफ अपरेसन कति टाइम पिरियडसम्म त्यसलाई हामीले अपरेट गरिरह्यौं है। यो हुँदाखेरि 0.5 इन्टु पावर भइहाल्यो। टाइम अफ अपरेसन भनेको 1.33 भयो। त्यो गर्दाखेरि कति आयो हेर्नुस् त 0.667 किलोवाट आवर हो। ल हेर्नुस् है यो तपाईको जुन किलोवाट आवर भन्ने छ नि यो टर्मलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि यो चाहिँ पर युनिट है। यो भनेको तपाईको किलोवाट आवर भनेको पर युनिट हो है सम्झिनु होला। त्यही भएर यो के गरे मैले तपाईको सुरुमा दिएको इन्फर्मेसन वाटलाई चाहिँ मैले किलोवाटमा चेन्ज गरे। यो मिनेटलाई तपाईको आवरमा चेन्ज गरे। किन भन्दा हामीलाई यहाँ रेट हेर्नुस् त व्हाट इज द कस्ट अफ इलेक्ट्रिसिटी कन्ज्युम्ड है। यदि तपाईको कुनै अप्लायन्सेसले 500 वाट पावर लिइरहेछ 220 भोल्ट सप्लाईबाट र जुन चाहिँ हामीले 80 टाइम है 80 मिनेटसम्म के गरिरहेछौं त्यसलाई अपरेटेड गरिरहेछौं भने पर युनिट कस्ट 6 रुपैयाँ हुँदाखेरि त्यसको टोटल कस्ट अफ बिजुली कति हुन्छ त्यहाँनेरि भनेर सोधेको छ नि त। त्यो भएर हामीले के गर्यौं पावर चाहिँ यहाँनेरि वाटमा दिएको थियो मैले किलोवाटमा लगे। टाइम मिनेट्समा दिएको थियो मैले आवरमा लगे। र यो किलोवाट आवर भनेकै के हो हाम्रो पर युनिट हो क्या। यसरी हामीले छुट्याउनु पर्ने हुन्छ। त्यो गर्दाखेरि 0.67 हाम्रो किलोवाट आवर भयो हैन। र अब यहाँ हेरौं हाम्रो रेट कति छ भन्दाखेरि रेट अफ इलेक्ट्रिसिटी है। हाम्रो विद्युतको महसुलको कति छ पर युनिट भन्दाखेरि तपाईको रेट भनेको तपाईको आरएस है। आरएस 6 पर युनिट है 6 रुपैयाँ प्रति युनिट रहेछ। त्यो भनेपछि हाम्रो अब बिजुलीको कस्ट कति निस्किने भयो भन्दाखेरि तपाईको हाम्रो कस्ट अफ इलेक्ट्रिसिटी हैन। तपाईको इलेक्ट्रिसिटीको कस्ट भनेको के हुने रहेछ भन्दाखेरि तपाईको पावर कन्जम्पसन इन्टु रेट हो। तपाईको हाम्रो पावर कति कन्जम भएको छ हेर्नु त पावर कन्जम्पसन इन्टु रेट गर्दिनुस्। अब तपाईको पावर कन्जम्पसन भनेको यहाँनेरि 0.667 इन्टु रेट भनेको तपाईको 6 रुपैयाँ भनेको छ हैन। यसलाई तपाईको 6 ले मल्टिप्लाई गर्नुभयो भने तपाईको कति आउँछ कस्ट अफ इलेक्ट्रिसिटी भन्दाखेरि क्याल्कुलेट गर्नु होला। आरएस 4 आउँछ है। आरएस के आउँछ 4 आउँछ। त्यो भएपछि के भयो हाम्रो यहाँनेरि अब हामीले अप्सन सिलेक्ट गर्नु पर्दाखेरि चाहिँ हाम्रो 40 होइन भने चाहिँ हाम्रो आरएस 4 भयो है। बुझिरहनु भएको छ के डाउट छ यसमा मलाई रेस्पोन्ड गरिदिनु त। बुझ्नु भएन ए बुझ्यो है। ल ठीक छ हाम्रो के भयो आरएस 4 आयो है। दिएको पावरमा टाइम पिरियड मिनेट्समा छ। मैले दिएको पावरलाई सुरुमा वाटलाई किलोवाटमा 1000 ले डिभाइड गरेर तपाईको चेन्ज गरे। त्यसैगरी टाइम पिरियड मिनेट्सलाई तपाईको आवरमा चेन्ज गरियो। किलोवाट आवर भनेको हाम्रो पर युनिट हो। त्यही अनुसार के गर्यौं हामीले युनिटले 6 रुपैयाँ युनिटले मल्टिप्लाई गर्दाखेरि आरएस 4 आउने भयो है। अप्सन बी। ल हेर्नुस् त द युनिभर्सल कन्स्ट्यान्ट अफ ग्राभिटेसन है जी को युनिट के हुन्छ मलाई भन्नुस् त। अप्सन सी है न्यूटन मिटर स्क्वायर सरी न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हो है। न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर है। हाम्रो एफ भन्ने रिलेसन भनेको तपाईको
जी m1 m2 अपन d स्क्वायर हुन्छ हैन। त्यो हुँदाखेरि तपाईको यो g को भ्यालु चाहिँ 6.67 इन्टु 10 टु द पावर -11 तपाईको न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर है, यति हुन्छ। ठीक छ। तपाईको अर्को क्वेशन नम्बर 90 मा जाम त। प्रेशर इन लिक्विड डज नट डिपेन्ड अपन। तपाईको हाम्रो लिक्विड को प्रेशर चाहिँ केमा डिपेन्ड गर्दैन रे भन्नुस् त। बी हुन्छ है, किनभने हाम्रो रिलेसन छ नि त P = SdG भन्ने रिलेसन छ हैन। यसमा H भनेको तपाईको हाइट हो, D भनेको तपाईको डेन्सिटी हो र G भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी हो। भने डेन्सिटीमा पनि डिपेन्ड गर्छ, हाइटमा पनि गर्छ, एक्सिलरेसनमा गर्छ। भने इट डज नट डिपेन्ड भनेको मास भयो है, त्यो चाहिँ हाम्रो एप्रोप्रिएट अप्सन मास भयो ल। ठीक छ। त्यसैगरी जानुस् त अर्को क्वेशन 91 मा जानुस् त। 91 ले के भनिरहेछ? क्वेशन नम्बर 91 है। एकछिन है, म तपाईहरुलाई एकछिन पज। हेलो, सुनिरहनु भएको छ है? ल अगाडि जाम ल। क्वेशन नम्बर 91 पढौं त सबैजनाले। इफ अ स्टुडेन्ट युजेस स्पेक्ट्रल्स अफ पावर -2 डायोप्टर है। तपाईको कुनै पनि मान्छेले के गरिरहेछ रे भन्दाखेरि एउटा स्टुडेन्टले चस्मा युज गरिरहेछ रे जसको पावर भनेको -2 डायोप्टर छ रे है, -2D। तपाईको के भएको छ रे भन्दाखेरि -2D भएको छ रे। ठीक छ। यदि त्यसो हो भने हैन, त्यसको फोकल लेन्थ कति हो त? त्यो युज गरेको लेन्सको फोकल लेन्थ कति हो त भनेर हामीलाई क्वेशनले सोधिरहेछ है। भने चाहिँ हामीलाई गिभन छ पावर भनेको -2 डायोप्टर। भनेपछि हामीसँग एउटा रिलेसन छ हैन। त्यो भनेको तपाईको पावर भनेको के हुन्छ? हामीले फोकल लेन्थ 1/f को टर्ममा लेख्न सक्छौं हैन। यो भनेको -2 भयो। भनेपछि अब यहाँबाट के गर्न मिल्छ भन्दाखेरि f = हेर्नुस् त, तपाईले यता उता लानु भयो भने -1/2 हुन्छ हो। यो भनेको तपाईको -0.5 हो। ठीक छ। अब हाम्रो यहाँ हेर्नुस् है, अब यो के भयो? फोकल लेन्थ भयो। तर के हुन्छ? तपाईको लेन्थ कहिले पनि के हुन्छ? नेगेटिभ हुँदैन हैन। लेन्थ इज नेभर नेगेटिभ। हाम्रो लेन्थ कहिले पनि नेगेटिभ भ्यालुमा हुँदैन। त्यो भएको कारणले गर्दा के हुन्छ? हाम्रो f भनेको माइनस नभएर 0.5 तपाईको मिटर हुन्छ र हैन। यसलाई हामीले सेन्टिमिटरमा लाँदाखेरि के हुन्छ? 50 सेन्टिमिटर हुन्छ है। त्यो भएको कारणले गर्दा हाम्रो एप्रोप्रिएट अप्सन कति हुने भयो? यहाँनेरि 91 को अप्सन सी चाहिँ हाम्रो एप्रोप्रिएट अप्सन भयो। f = 50 सेन्टिमिटर है, 0.5 मिटर आउँछ है। 50 सेन्टिमिटर, यहाँ 50 मिटरमा दिएको रहेछ यो युनिट है, सेन्टिमिटर हुनुपर्ने हो। यो सच्याउनु होला, यो सेन्टिमिटर हुन्छ है, मिटर हुँदैन। ठीक छ, बुझिरहनु भएको छ? बुझिरहेछ है? टिप्दै जानुस्। र क्वेशन नम्बर 92 मा हामी जाम। क्वेशन नम्बर 92, म्याग्नेटिक इफेक्ट अफ करेन्ट इज इन्भेन्टेड बाइ है। म्याग्नेटिक इफेक्ट अफ करेन्ट कसले इन्भेन्ट गरेको भन्नुस् त? माइकल फ्याराडे। एनीवन अदर गेसेस? कसैलाई अरु यो भन्दा फरक के आइडिया छ भने भन्नु। म्याग्नेटिक इफेक्ट अफ करेन्ट है, म्याग्नेटिक इफेक्ट अफ करेन्ट। यो चाहिँ तपाईको टिप्नु होला। यो तपाईको हान्स क्रिस्टियन ओरेस्टेड है, OERSTED है। यी साइन्टिस्टले पत्ता लगाएका हुन् हैन। यिनले तपाईको 1982 मा म्याग्नेटिक इफेक्ट अफ करेन्ट है पत्ता लगाएका हुन्। त्यो हुँदाखेरि तपाईको 92 को हाम्रो अप्सन सी चाहिँ के हुन्छ? एप्रोप्रिएट अप्सन हुन्छ है, माइकल फ्याराडे होइन है। क्वेशन नम्बर 93 मा जाम। तपाईको द सब्स्टान्स विथ लिस्ट स्पेसिफिक हिट क्यापेसिटी इज है। हामीलाई दिएको मध्ये तपाईको सबैभन्दा लिस्ट स्पेसिफिक हिट क्यापेसिटी कसको छ अरे? ए वाटर, बी मर्करी,
सी एल्युमिनियम एन्ड डी आइरन भन्नु त कसैलाई थाहा छ भने स्पेसिफिक हिट क्यापेसिटी कुनको कम हुन्छ होला? वाटरको त तपाईँको सबैभन्दा बेसी हुन्छ है, कन्टेक्ट गर्नुभयो होला 42 हैन 100 जुल पर केजी डिग्री सेल्सियस हुन्छ है यसको युनिट, जुल पर केजी डिग्री सेल्सियस हैन। त्यो गर्दाखेरि वाटरको तपाईँको 4200 हुन्छ। त्यसै गरी तपाईँको मर्करीको तपाईँ हेर्न चाहनुहुन्छ भने यो 140 हुने रहेछ जुल पर केजी डिग्री सेल्सियस। त्यसै गरी तपाईँ एल्युमिनियमको हेर्न चाहनु हो भने यसको अबाउट 900 को टर्ममा हुन्छ, 910 हैन जुल पर केजी डिग्री सेल्सियस। र त्यसै गरी तपाईँको अर्को भनेको जुन आइस हैन, यहाँ आइरन दिएको रहेछ, आइरनको तपाईँको 470 को अराउन्डमा हुन्छ जुल पर केजी डिग्री सेल्सियस हैन। त्यसै गरी तपाईँको आइस पनि सम्झिनु होला, आइसको अराउन्ड भनौँ न 2100 है, 2100 जुल पर केजी डिग्री सेल्सियस है, 2093 भन्छ, 2100 लेखेर हुन्छ है आइसको। त्यो हुँदाखेरि हेर्नुहोस् त सबैभन्दा कम कुनको रहेछ? वाटरको 4200 भयो हैन, मर्करीको तपाईँको 140 भनेपछि त सबैभन्दा लिस्ट त तपाईँको मर्करीको भयो नि स्पेसिफिक हिट क्यापेसिटी, हो किन भन्नुहोस् त? भनेपछि हाम्रो 90 है, भनेपछि हाम्रो 93 को के भयो? हाम्रो अप्सन बी चाहिँ एप्रोप्रिएट अप्सन भयो है। ल क्वेसन नम्बर 94 पढ्नु त सबैजनाले। क्वेसन नम्बर 94 मा के भनेको छ? द डिभाइस युज टु इन्क्रिज अर डिक्रिज अल्टरनेटिभ इलेक्ट्रोमोटिभ फोर्स है, तपाईँको त्यस्तो खालको डिभाइस जसले के गरिरहेछ अरे भनेर भन्दाखेरि विच इज युज टु इन्क्रिज अर डिक्रिज है, चाहे बढाउने होस् चाहे घटाउने होस्, अल्टरनेटिङ इलेक्ट्रोमोटिभ फोर्स है, अल्टरनेटिभ इलेक्ट्रोमोटिभ फोर्सलाई इन्क्रिज अथवा डिक्रिज गराउने। अब हामीलाई विभिन्न अप्सन दिएको छ, अप्सन एमा जेनेरेटर हैन, बीमा चाहिँ तपाईँको ट्रान्सफर्मर, सीमा डाइनामो र डीमा इलेक्ट्रिक मोटर है। अब यदि हामीले यो दिएको अप्सनहरूमा जेनेरेटरको काम के हो, ट्रान्सफर्मरको काम के हो, डाइनामोको र इलेक्ट्रिक मोटरको काम के हो भन्ने थाहा पाउन सक्यौँ भने हामीले यसको चाहिँ के गर्न सक्छौँ? एन्सर सेलेक्ट गर्न सक्छौँ है। जस्तो हेर्नुहोस् तपाईँको ट्रान्सफर्मर है, यहीँबाट जाऊँ न, जेनेरेटरबाटै जाऊँ ल, JNERATO फर्स्टमा जेनेरेटर हेरौँ ल। जेनेरेटर भनेको के हो हैन, जेनेरेटर भनेको तपाईँको त्यस्तो खालको डिभाइस हैन, के गर्छ अरे भन्दाखेरि द्याट कन्भर्ट्स मेकानिकल पावर, तपाईँको मेकानिकल पावरलाई के गर्छ इन्टु तपाईँको इलेक्ट्रिकल पावर है, इलेक्ट्रिकल के गर्छ पावरमा यसले कन्भर्ट गर्छ है। अब यो जेनेरेटरहरू तपाईँको के हुन्छ, हाइड्रो पावरहरूतिर युज गरिन्छ है। तपाईँको त्यो जब वाटरलाई तपाईँको के गरिन्छ, पेनिस्टक पाइपबाट तपाईँको चाहिँ त्यो टर्बाइनमा ठोकाइसकेपछि त्यहाँबाट जेनेरेटर कपल गरेर के गर्छ, तपाईँको मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा तपाईँको के गर्छ, कन्भर्ट गर्छ है। त्यस्तो खालको डिभाइसलाई के भन्छौँ हामी? जेनेरेटर भन्छौँ है। त्यसै गरी अर्को भनेको छ तपाईँको डाइनामो हैन। अब डाइनामो भनेको कस्तो खालको हो भन्दाखेरि तपाईँको यो यस्तो खालको तपाईँको चाहिँ एउटा जेनेरेटर सिस्टमै जस्तो काम गर्छ, यसलाई जेनेरेटरै भन्छ, इलेक्ट्रिकल जेनेरेटरै भन्छ यसलाई नि हैन। यसले चाहिँ के गर्छ अरे भन्दाखेरि द्याट क्रिएट्स डाइरेक्ट करेन्ट है, डिसी करेन्ट, डाइरेक्ट करेन्ट युजिङ अ कम्युटेटर है। कम्युटेटर भन्ने तपाईँको एउटा युज गरेर के गर्छ, यसले तपाईँको चाहिँ इलेक्ट्रिकल एनर्जीलाई के गरिदिन्छ, इट जेनेरेट्स इलेक्ट्रिकल जेनेरेटर द्याट क्रिएट्स द डाइरेक्ट करेन्ट है। एउटा त्यस्तो खालको जेनेरेटर जस्तो जसले के गर्छ, डाइरेक्ट करेन्ट डिसी करेन्ट चाहिँ के गर्छ, जेनेरेट गर्ने रहेछ कम्प्युटेटरको हेल्पबाट, त्यसलाई हामी डाइनामो भन्छौँ है। ठिक छ। त्यसै गरी तपाईँको अर्को छ इलेक्ट्रिक मोटर। अब इलेक्ट्रिक मोटर भनेको के रहेछ भन्दाखेरि त्यस्तो खालको डिभाइस हैन, युज टु कन्भर्ट इलेक्ट्रिसिटी, which is used to convert electricity into mechanical energy
भनेको हामीले तपाईँको मोटरहरू युज गर्छौँ नि, पानी तान्ने मोटरहरू, विभिन्न मोटरहरू, जस्तो तपाईँको चाहिँ धानहरू पिस्ने तपाईँको चाहिँ कुट्ने मेलहरूमा पनि मोटरै युज हुन्छ है। भनेपछि यसले के गर्छ भन्दाखेरि इलेक्ट्रिकल एनर्जीलाई के गर्छ, यसले मेकानिकल एनर्जीमा कन्भर्ट गर्छ है। ठ्याक्कै तपाईँको जेनेरेटरको उल्टो है। जेनेरेटरले चाहिँ तपाईँको मेकानिकल पावरलाई इलेक्ट्रिकल पावरमा कन्भर्ट गर्ने भयो, तर इलेक्ट्रिक मोटरले चाहिँ के गर्छ भन्नु होला भने इलेक्ट्रिकललाई चाहिँ मेकानिकल पावरमा के गर्छ, कन्भर्ट गर्छ होइन। र अर्को ट्रान्सफर्मर होइन। ट्रान्सफर्मर भनेको चाहिँ के हो भन्दाखेरि यस्तो खालको डिभाइस हो होइन, यस्तो खालको डिभाइस हो, के गर्छ भन्दाखेरि विच कन्भर्ट तपाईँको लो एसी भोल्टेजलाई इन्टु हाई तपाईँको एसी भोल्टेज होइन, हाई एसी भोल्टेज एन्ड भाइस वर्सा भनेको यसै गरी जसरी तपाईँको चाहिँ लो एसी भोल्टेजलाई हाईमा कन्भर्ट गर्यो भने हाई एसी भोल्टेजलाई पनि फेरि तपाईँको के गर्न सक्छ, लोमा कन्भर्ट गर्न सक्छ क्या, भाइस वर्सा भनेपछि। ठिक छ। अब त्यही भएर तपाईँको हाम्रो क्वेसनले के भनेको छ, द डिभाइस युज टु इन्क्रिज अर डिक्रिज। यो अल्टरनेटिभ इलेक्ट्रोमोटिभ फोर्स भनेको करेन्टै हो, एसी करेन्टै हो है। त्यो हुँदाखेरि हाम्रो के हुन्छ, यो क्वेसनको लागि हाम्रो एप्रोप्रिएट अप्सन भनेको हाम्रो अप्सन बी, हाम्रो ट्रान्सफर्मर भन्ने के हुन्छ अप्सन चाहिँ हाम्रो यसको लागि एप्रोप्रिएट अप्सन हुन्छ है। ठिक छ है। ल 94 को अप्सन बी भयो। क्वेसन नम्बर 95 मा जाम। क्वेसन नम्बर 95 ले के भनिरहेछ, क्वेसन नम्बर 95 द सन इज मेड मेनली अफ है। सन चाहिँ तपाईँको केबाट बनेको हुन्छ अरे है। सन इज मेड अफ भनेपछि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि सन चाहिँ, सूर्य चाहिँ के हुन्छ अरे भन्दाखेरि तपाईँको हाइड्रोजन र तपाईँको हिलियम है, यी दुईटाको के हुन्छ तपाईँको कम्बिनेसनबाट बनाएको हुन्छ है। हाइड्रोजन र हिलियम हुन्छ है त्यसमा। त्यही भएर त सन इज मेनली मेड अफ है। यो मेनली भनेको यसको मेन कम्पोनेन्टहरू अरू पनि हुन्छ, तर मेन कम्पोनेन्ट भनेको हाइड्रोजन र हिलियम हुनु पर्यो है। त्यो भएपछि 95 को अप्सन ए। त्यसै गरी क्वेसन नम्बर 96 मा जाम। के भनेको छ क्वेसन नम्बर 96 ले, डट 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 आर अल्कलाइन अर्थ मेटल है। यहाँनिर तपाईँको चाहिँ देखाएको कुन कुन चाहिँ अल्कलाइन अर्थ मेटल हो हेर्नुहोस् त। अप्सन ए लिथियम, सोडियम र पोटासियम। अप्सन बी फ्लोरिन, क्लोरिन र ब्रोमिन। अप्सन सी बेरिलियम, म्याग्नेसियम र क्याल्सियम। अप्सन डी भनेको हिलियम, नियोन र आर्गोन। कुन होला भन्नुहोस् त अल्कलाइन अर्थ मेटल है। यहाँ हेर्नुहोस्, यहाँ दिएको अप्सनमा तपाईँको जस्तो बी भनेको बेरिलियम होइन, त्यसै गरी तपाईँको म्याग्नेसियम एमजी होइन, त्यसै गरी तपाईँको क्याल्सियम सिए। यिनीहरू चाहिँ के हो भनेर भन्नु होला भने दे आर अल्कलाइन अर्थ मेटल है। यिनीहरू चाहिँ के हो, अल्कलाइन अर्थ मेटल है, अल्कलाइन अर्थ मेटल। त्यसै गरी अर्को तपाईँको यो लिथियम, यसलाई हो तपाईँको लिथियम। त्यसपछि अर्को तपाईँको चाहिँ यहाँ सोडियम र के भनेको पोटासियम। यो यिनीहरू चाहिँ के हुन् भन्दाखेरि दे आर अल्काली मेटल है, दे आर अल्काली मेटल। त्यसै गरी तपाईँको जुन यो फ्लोरिन, क्लोरिन र ब्रोमिन जुन छ नि, दे आर हेलोजन्स है, यिनीहरू हेलोजन्स अन्तर्गत पर्छन्। त्यसै गरी तपाईँको अर्को रिमेनिङ भनेको हिलियम, नियोन र आर्गन भनेको के हो भन्दाखेरि यो इनर्ट ग्यास हो है। यिनीहरू के भयो, इनर्ट ग्यासहरू भयो होइन। त्यो भएपछि यो हिलियम, नियोन र आर्गन भनेको इनर्ट ग्यास भयो, त्यो चाहिँ हाम्रो अप्सन होइन होइन। त्यसै गरी तपाईँको अप्सन सी भनेको बेरिलियम, म्याग्नेसियम र क्याल्सियम। यिनीहरू के हुन्, यिनीहरू अल्कलाइन अर्थ मेटल हुनुहुन्छ। हाम्रो अप्सन सी चाहिँ एप्रोप्रिएट अप्सन भयो। यो फ्लोरिन, क्लोरिन र ब्रोमिन भनेको तपाईँको हेलोजन्स भयो होइन, र यो लिथियम, तपाईँको चाहिँ सोडियम र पोटासियम भनेको अल्काली मेटलहरू भयो, यिनीहरू अल्कालाइन अर्थ मेटल होइन। भनेपछि हाम्रो के भयो, 96 को हाम्रो अप्सन सी चाहिँ के भयो, एप्रोप्रिएट अप्सन भयो यो क्वेसनको लागि। ठिक छ।
सरी when object is kept at 2f and f इन कन्भेक्स लेन्स होइन कन्भेक्स लेन्समा इमेज कस्तो खालको फर्म हुन्छ भनेको छ है। अब यसको लागि तपाईँको चाहिँ यो लाइटको च्याप्टरमा धेरै चिजहरू हेर्नुपर्ने छ। यो अहिले तपाईँहरूलाई भन्दाखेरि चाहिँ यो धेरै छ, तर मैले एउटा चार्ट चाहिँ तपाईँहरूलाई बनाइदिएको छु होइन। तपाईँहरूलाई साँच्चै नै मेमोराइज गर्न चाहनुहुन्छ भने होइन यसबाट चाहिँ तपाईँहरूलाई सजिलो हुनसक्छ। जस्तै हेर्नुहोस्, मैले पोजिसन अफ अब्जेक्ट होइन, अब्जेक्टहरू तपाईँको कुन पोजिसनमा राख्ने हो, पोजिसन अफ अब्जेक्टको कुरा भयो। अर्को तपाईँको पोजिसन अफ इमेजको कुरा भयो होइन। पोजिसन अफ इमेज, अब्जेक्ट कहाँ छ र तपाईँको इमेजको पोजिसन कहाँनिर छ हो। र अर्को तपाईँको चाहिँ अब यसले कस्तो खालको तपाईँको चाहिँ इमेज बनाउँछ भनेपछि नेचर एन्ड साइज अफ इमेज होइन। साइज अफ इमेज भनेपछि तपाईँको पोजिसन, अब्जेक्टलाई तपाईँले कुन पोजिसनमा राख्नुभयो त्यो गर्दाखेरि तपाईँको यसले इमेजहरू कुन पोजिसनमा छन् र यसले साइज कस्तो दिन्छ है, नेचर एन्ड साइज। जस्तै हेरौँ, एट इन्फिनिटी तपाईँले कुनै पनि बडीको तपाईँको चाहिँ पोजिसनलाई के गर्नुभयो, अब्जेक्टलाई पोजिसन अफ अब्जेक्ट त्यो चाहिँ इन्फिनिटीमा राख्नुभयो र इमेजलाई चाहिँ कहाँ राख्नु पर्यो, तपाईँको फोकसमा राख्नुभयो एफमा हो। यो राख्दाखेरि तपाईँको कस्तो खालको इमेज बन्छ अरे भन्नु होला भने रियल इमेज होइन, तपाईँको रियल इन्भर्टेड र तपाईँको हाइली डिमिनिस्ड है। डिमिनिस्ड भनेको एकदम सानो, हाइली डिमिनिस्ड है एकदमै तपाईँको के भएको सानो, त्यहीँनिर हराएको जस्तो कि हाइली DIMINISS चाहिँ हाइली डिमिनिस्ड, ठिक छ। त्यसै गरी इन्फिनिटीमा अब्जेक्ट इमेजलाई फोकसमा राख्दाखेरि यसले नेचर एन्ड साइज अफ इमेज यस्तो बनाउने रहेछ। त्यसै गरी अर्को हुन्छ बियोन्ड, तपाईँको बियोन्ड ट्वाइस एफ है। ट्वाइस त तपाईँको फोकस है, ट्वाइस त फोकसमा चाहिँ तपाईँको पोजिसन अफ अब्जेक्ट। त्यसै गरी तपाईँको यो पोजिसन इमेज चाहिँ कहाँ राख्ने भन्दाखेरि बिट्विन एफ एन्ड 2f अन द अदर साइड अफ द अब्जेक्ट, अन द अदर साइड अफ द अब्जेक्ट होइन। अर्को तपाईँको साइड अफ द अब्जेक्टमा होइन, बिचमा भने चाहिँ एफ एन्ड 2f को बिचमा है। यसो गर्दाखेरि के हुने रहेछ भन्दाखेरि यसको नेचर चाहिँ रियल, तपाईँको अर्को भनेको इन्भर्टेड र तपाईँको डिमिनिस्ड है। डिमिनिस्ड यस्तो खालको तपाईँको नेचर सो गर्ने रहेछ है तपाईँको इमेजको। त्यसै गरी तपाईँको एट 2f ट्वाइस त तपाईँको फोकसमा तपाईँले अब्जेक्टलाई राख्नुभयो होइन। त्यसै गरी तपाईँको इमेज चाहिँ के हुने भयो भन्दाखेरि इमेजलाई चाहिँ कहाँ राख्नुहोस् तपाईँ भन्दाखेरि एट 2f अन द अदर साइड अफ अब्जेक्ट, साइड अफ अब्जेक्ट है। अदर साइड अफ अब्जेक्ट एट 2f मै राख्नु, अघि चाहिँ तपाईँको बिट्विन एफ एन्ड 2f राख्नु भएको थियो होइन। अहिले चाहिँ एट 2f अन द अदर साइड अफ द अब्जेक्ट। यस्तो भयो भने तपाईँको इमेज कस्तो बन्छ अरे भन्दा रियल बन्छ होइन। अर्को भनेको तपाईँको इन्भर्टेड र तपाईँको अब चाहिँ के हुने भयो, सेम साइज एज अब्जेक्ट है, एज दि अब्जेक्ट। अब्जेक्टको जस्तो साइज छ त्यस्तै साइज बराबरको के हुने भयो, त्यहाँ तपाईँको इमेज फर्म हुने भयो। इमेजको नेचर चाहिँ के हुने भयो, त्यस्तो हुने भयो। त्यसै गरी तपाईँको हामीले बिट्विन होइन, बिट्विन एफ एन्ड 2f पोजिसन अफ अब्जेक्टलाई के गर्यौँ भन्दाखेरि अब बिट्विन एफ एन्ड 2f है, एफ र 2f को बिचमा तपाईँको अब्जेक्टलाई पोजिसन अफ अब्जेक्ट राखियो होइन। अनि पोजिसन अफ इमेज चाहिँ के गर्ने भन्नु होला भने बियोन्ड 2f अन द अदर साइड होइन, अन द अदर साइड अफ अब्जेक्ट, अब्जेक्टको अदर साइडमा। यदि यस्तो खालको भयो भनेदेखि यसको नेचर चाहिँ कस्तो हुने रहेछ भन्दा रियल, तपाईँको अर्को इन्भर्टेड र तपाईँको चाहिँ यसको इमेज कस्तो फर्म हुने हो भन्दाखेरि म्याग्निफाइड है। म्याग्निफाइड भनेको ठुलो, ठिक छ। त्यसै गरी होइन, यहाँको मैले मेटेँ। अब हामीले अब्जेक्टलाई
केमा राख्ने भयौँ ठ्याक्कै तपाईँको एट फोकलमा राख्ने भयौँ है। जस्तो एट हामीले एफ राख्यौँ भने के हुने रहेछ, यसको पोजिसन अफ इमेज तपाईँको चाहिँ र नेचर अफ साइज, जस्तो पोजिसन एफमा भयो र पोजिसन अफ इमेज चाहिँ केमा भयो भन्दाखेरि तपाईँको इन्फिनिटीमा राख्यौँ हामीले। यो चाहिँ अब्जेक्टलाई फोकलमा राखियो फोकसमा, र तपाईँको चाहिँ पोजिसन अफ इमेजलाई इन्फिनिटीमा राख्दाखेरि हाम्रो इमेज भनेको रियल, त्यसपछि तपाईँको इन्भर्टेड, र अर्को भनेको तपाईँको हाइली म्याग्निफाइड है, एकदम हाइली म्याग्निफाइड। ठिक छ। त्यसै गरी तपाईँको त्यसै गरी हामीले के गर्छौँ भन्दा पोजिसन अफ अब्जेक्टलाई बिट्विन, यसलाई के गर्छौँ भन्दाखेरि तपाईँको बिट्विन एफ एन्ड ओ है। यसमा ओ भनेको के होला भनेर भन्नु होला भने यो भनेको अप्टिकल सेन्टर है, लेन्सको अप्टिकल सेन्टर है, लेन्सको अप्टिकल सेन्टर। बिट्विन एफ एन्ड ओ राख्दाखेरि के हुने रहेछ, हेर्नुहोस् पोजिसन हामीले इमेजको कहाँ राख्यौँ भन्दा अन द सेम साइड अफ अब्जेक्ट है, सेम साइड अफ अब्जेक्ट। इमेजलाई नि तपाईँको सेम साइडमा राखियो, र पोजिसन अफ अब्जेक्ट भनेको तपाईँको फोकल र तपाईँको चाहिँ अप्टिकल सेन्टर है, फोकस र तपाईँको अप्टिकल सेन्टरको बिचमा तपाईँको पोजिसन अफ अब्जेक्ट राखियो, र पोजिसन अफ इमेज चाहिँ अन द सेम साइड अफ अब्जेक्ट राखियो भने यसले के दिने रहेछ भन्दाखेरि इमेज चाहिँ तपाईँको भर्चुअल, त्यसै गरी तपाईँको इरेक्ट, र चाहिँ तपाईँको हाइली म्याग्निफाइड है। हाइली के हुने भयो, म्याग्निफाइड हुने भयो है। ल हेर्नुहोस् त हाम्रो अब्जेक्ट कहाँ राखेको छ भन्दाखेरि बिट्विन एफ एन्ड टु एफ, बिट्विन एफ एन्ड टु एफ होइन। त्यो गर्दाखेरि तपाईँको चाहिँ इमेज इज फर्मड के भन्दाखेरि तपाईँको चाहिँ इन्भर्टेड रियल इनलार्ज हो। इमेज फर्म चाहिँ तपाईँको इन्भर्टेड भनेको छ होइन, रियल भनेको छ, र इनलार्ज भनेको छ। इनलार्ज भनेको म्याग्निफाइड नै हो होइन। एन्ड तपाईँको चाहिँ के भनेको छ बियोन्ड टु एफ है, बियोन्ड टु एफ। अब यहाँ अर्को के भनेको छ तपाईँको चाहिँ इमेज फर्म इन्भर्टेड रियल अनि हाइली इनलार्ज एन्ड एट इन्फिनिटी भनेको चाहिँ होइन होइन। त्यसै गरी इमेज फर्म अपराइट भर्चुअल यो हुने पनि होइन। इमेज इज रियल सेम साइज एट टु एफ पनि होइन भने चाहिँ हाम्रो अप्सन के हो 97 को ए अप्सन चाहिँ हाम्रो एप्रोप्रिएट अप्सन हो। ठिक छ, बुझिरहनु भएको छ। क्वेसन नम्बर 98 पढ्नुहोस् त सबैजनाले। द भ्यालु अफ जी इज डट डट डट, जी को भ्यालु कति हुन्छ? ए इज कन्स्ट्यान्ट एभ्रिवेयर इन द स्पेस, बी इज कन्स्ट्यान्ट एभ्रिवेयर अन द सर्फेस अफ द अर्थ, सी इज ग्रेटर एट द पोल्स देन एट इक्वेटर, एन्ड डी इज ग्रेटर एट द इक्वेटर देन पोल्स। भन्नुहोस् त मलाई के हुन्छ? अप्सन सी भन्नुभयो है। ल हेर्नुहोस् है, तपाईँको के हुन्छ भन्दाखेरि भ्यालु अफ जी यो तपाईँको म्याक्सिमम चाहिँ पोल्समा र तपाईँको लिस्ट चाहिँ के हुन्छ इक्वेटरमा हुन्छ है। पोल्समा चाहिँ के हुन्छ म्याक्सिमम ग्रेटर हुन्छ र इक्वेटरमा भन्दा भने चाहिँ हाम्रो 98 को अप्सन सी एप्रोप्रिएट अप्सन भयो है। ल ठिक छ। त्यसै गरी हामी क्वेसन नम्बर 99 मा जाम। द फर्मुला युज टु क्यालकुलेट लिक्विड प्रेसर है। लिक्विड प्रेसर क्यालकुलेट गर्ने फर्मुला कुन हो भन्नुहोस् त मलाई? डी भयो है, पी इक्वल्स टु एसडिजी है। हाम्रो प्रेसरको यस्तो खालको रिलेसन छ, त्यही भएर हामीले क्वेसन नम्बर 99 को अप्सन डी चाहिँ एप्रोप्रिएट अप्सन हो भन्छौँ। त्यसै गरी हेर्नुहोस् त तपाईँको डेन्सिटी अफ वाटर तपाईँको कति बेलामा म्याक्सिमम हुन्छ भन्नुहोस् त? -4 डिग्री सेल्सियस है। ल हेर्नुहोस् है, -4 होइन है, तपाईँको डेन्सिटी अफ वाटर तपाईँको 4 डिग्री सेल्सियसमा चाहिँ तपाईँको के हुने हो म्याक्सिमम हुने हो है। यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि त्यो बेलामा तपाईँको चाहिँ के हुन्छ डेन्सिटी म्याक्सिमम हुन्छ
हैन। म्याक्सिमम चाहिँ के हुन्छ अरे तपाईँको म्याक्सिमम डेन्सिटी हुन्छ त्यो बेलामा, र त्यही बेलामा के हुन्छ तपाईँको मिनिमम चाहिँ भोल्युम हुन्छ के। मिनिमम चाहिँ के हुन्छ तपाईँको भोल्युम चाहिँ मिनिमम हुन्छ हैन। यो चाहिँ के हो भन्दाखेरि यो तपाईँको एउटा एबनर्मल प्रपर्टी अफ वाटर भन्छौँ क्या हामी, एबनर्मल प्रपर्टी हो कि हैन। र हामी यसलाई के पनि भन्छौँ भन्दा दिस इज हैन ड्यु टु एनामोलस एक्सपान्सन अफ वाटर के हैन। एनामोलस एक्सपान्सन अफ वाटरले गर्दाखेरि के हुन्छ तपाईँको चाहिँ डेन्सिटी अफ वाटर 4 डिग्री सेल्सियसमा म्याक्सिमम हुन्छ है। ठिक छ, बुझ्नुभयो है। ल आज हामीले 100वटा क्वेसन है, मतलब बिहान क्वेसन नम्बर 67 देखि 100 भने चाहिँ हामी सर्टेन क्वेसन्सहरू गऱ्यौँ हैन। र सम्भवतः मसँग यो सेटमा यति नै क्वेसन्सहरू छन् हैन। बाँकी क्वेसन्सहरू अरू सब्जेक्टसँग रिलेटेड क्वेसनहरू छ, जस्तो म्याथ छ, इङ्ग्लिस छ हैन। मैले तपाईँहरूलाई म्याथमेटिक्स के साइन्सको पोर्सन मात्रै गराएँ हैन। अब अरू रेस्पेक्टिभ सरहरूले गराउनु होला, आफ्नो पोर्सन गराइ पनि रहनु भयो होला हैन। त्यो हुँदाखेरि चाहिँ ल आजलाई यति नै गरौँ, मैले रेकर्डिङ स्टप गरेँ।